लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां श्रीवादिवेदकुलवारिदिनं कृष्णार्य सद्देशिकशिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाभिरामं मन्नङ्गरार्यं गुरुवर्यमीडे तस्मै रामानुजार्याय नमः परमयोगिने या श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषवत् सम्यक् न्यायकलापेन महता भारतेन च उपविंहितवेदाय नमो व्यासाय विष्णवे श्रुत्यन्तेषु श्रुतं भाष्ये मतं ध्यातं हृदम्बुजे लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि ॐ सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु माम् अवतु वक्तारम् ॐ शान्ति शान्ति शान्तिः ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै ॐ शान्ति शान्ति शान्तिः। जन्माद्यधिकरण पूर्ण भयो। अब शास्त्र योनित्व तृतीय अधिकरण आरम्भ हुन्छ। शास्त्र योनित्वात् पहिले यसको व्युत्पत्ति गरौँ। शास्त्रम योनि कारणम शास्त्रम योनि कारणम प्रमाणम यस्य तद ब्रह्म शास्त्र योनि। अन्य पदार्थ ब्रह्म हो। शास्त्र छ योनि माने योनिको अर्थ छ कारण और कारण को तात्पर्य यहाँ गर्नुपर्छ प्रमाण ब्रह्मको विषय प्रमाण। तो शास्त्रम योनि कारणम प्रमाणम यस्य तत्शास्त्र योनि तस्य भाव शास्त्र योनित्वम तस्मात् शास्त्र योनित्वात्। एवं चिद्वस्तु शरीरगतया तद्विशिष्टस्य ब्रह्मण एव जगत उपादानत्वं निमित्तत्वं च। शास्त्र एवं माने पूर्वोक्त प्रकारले पूर्व में बताइयो द्वितीय सूत्र में जन्माद्यधिकरण में चित वस्तु शरीरक ब्रह्मलाई चेतना चेतन वस्तु शरीर ब्रह्म का र वो अंतर्यामी आत्मा हुनु। तो चित वस्तु शरीरकतया चेतना चेतन वस्तु शरीर भएको हुनाले तद विशिष्टस्य चेतना चेतन वस्तुले विशिष्ट ब्रह्मलाई जगत उपादानम ब्रह्मणेव ब्रह्मको नै जगत का प्रति उपादानत्व र निमित्तत्व उपादान कारणत्व र निमित्त कारणत्व पूर्वमा सिद्ध गरियो। अब यो शङ्का आउँछ पूर्व पक्षमा कि प्रमाणान्तरले पनि ब्रह्मको जगत कारणत्व सिद्ध हुन सक्छ। अतः प्रमाणान्तर जो वेद्य हुन्छ उसमा शास्त्र प्रमाण हुँदैन भनेर पूर्व पक्ष आएको थियो। त्यसमा भनिन्छ त्यसको लागि यहाँ रामानुज स्वामी भन्नुहुन्छ नानुमान गम्यम। यस्ता प्रकारको ब्रह्म अनुमान प्रमाणद्वारा गम्य हुँदैन सिद्ध हुँदैन। चेतना चेतन शरीरवाला और चेतना विशिष्ट ब्रह्म जगत को उपादान पनि और निमित्त कारण पनि दुवै हुन सक्दैन अनुमानद्वारा। किनकि अनुमान प्रत्यक्षको आधारमा आश्रित हुन्छ र प्रत्यक्षद्वारा उपादान कारण भिन्न निमित्त कारण भिन्न ये देखिएका हुन्छन्। तो इस कारणले एउटै व्यक्ति उपादान कारण र निमित्त कारण एउटै कर्ता भएको दृष्टान्त कहीँ पाइँदैन।
दृष्टान्तमा आधारित हुन्छ अनुमान। अतः यो अनुमान गम्यम न, अनुमान प्रमाणद्वारा सिद्ध हुँदैन। इति यस कारणले शास्त्रिक प्रमाणकत्वात् तस्य, त्यो ब्रह्म शास्त्र प्रमाणवाला भएको हुनाले, एक मात्र शास्त्रले उसको विषयमा प्रमाण हुन्छ। शास्त्र मात्र एक छ प्रमाण जसको, यस्तो तस्य ब्रह्मण, ब्रह्म शास्त्रिक प्रमाणवाला भएको हुनाले ब्रह्मलाई सिद्ध गर्ने एक मात्र शास्त्र नै प्रमाण हुन्छ। यस्तो भएको हुनाले यतो वा इमानी इत्यादि वाक्यम द्वितीय सूत्र जन्मादिधिकरणमा जगत कारण ब्रह्म हो भनेर जो विषय वाक्य उपस्थित गरिएको थियो, यतो वा इमानी भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्ते विषम विशन्ति तद् विजिज्ञासु तद् ब्रह्म। यस श्रुतिद्वारा ब्रह्मलाई नै जगतको उपादान कारण र निमित्त कारण भनेर सिद्ध गरिएको थियो जन्मादेश सूत्रद्वारा। तो अतएव उस ब्रह्म यतो वा इमानी भूतानि इत्यादि जो उपनिषद वाक्य हो, त्यो समस्त जगतको एकमात्र कारण ब्रह्म हो भनेर बोधयत्येव, अवश्य नै बोध गर्दछ, अवश्य नै सिद्ध बोध गर्दछ। इति सिद्धम, यो सिद्ध भयो सूत्रमा आएर। यहाँ पूर्व पक्ष हो कि अनुमान प्रमाणद्वारा पनि ब्रह्म सिद्ध हुन सक्छ। प्रमाणान्तर वेद्य भएको हुन शास्त्र उसको विषयमा प्रमाण हुँदैन भनेर जो शङ्का गरेको थियो, हो त्यस शङ्कालाई निवृत्ति गर्नको लागि अनि पहिले यहाँ शास्त्र युक्ति उपस्थित गरियो। अन्य प्रमाणद्वारा यस्ता प्रकारको ब्रह्म सिद्ध हुनै सक्दैन। एउटै जगतको प्रति निमित्त कारण उपादान कारण। अतएव ये जो यतो वा इमानी भूतानि इत्यादि वाक्य हो, जगत का प्रति निमित्त कारण र उपादान कारण दुवै कारण ब्रह्म हो भन्ने यस अर्थलाई बोधयत्येव, यसलाई अवश्य नै बोध गर्दछ। अतः इति सिद्धम, शास्त्रले अवश्य बोध गर्दछ यस्ता ब्रह्मलाई, यो कुरा सिद्ध भयो यस सूत्रमा आएर। अनुमान प्रमाणद्वारा यो जगत कारण ब्रह्म सिद्ध हुँदैन, निमित्त र उपादान कारण रूप ब्रह्म नै हुन्छ भन्ने यो कुरा उस प्रमाणद्वारा जो पूर्व बताइएको थियो पूर्व सूत्रमा, यो जन्मादिशयतमा त्यो अवश्य नै सिद्ध हुन्छ। अब चतुर्थ सूत्र आउँछ। चार सूत्र एक एक अधिकरणका छन्, एक एक सूत्रको अधिकरण भनेको छ। चौथा अधिकरण समन्वयाधिकरण नामको उपस्थित हुन्छ। तत्तु समन्वयात्, चार सूत्रमा भिन्न भिन्न प्रकारका शङ्का छन्। यस अधिकरण शङ्का हुन्छ कि जो वाक्य पुरुषार्थ परिवसायी हुन्छ त्यो नै प्रमाण हुन्छ र ब्रह्म सिद्ध छ, सिद्ध वस्तु हो। सिद्ध वस्तु भएको हुनाले वो सिद्ध वस्तुलाई प्रतिपादन गर्ने जो वाक्य हो स्वयं पुरुषार्थ परिवसायी हुँदैन। पुरुषार्थमा गएर परिवसान हुने सम्पन्न समाप्ति हुने हुन सक्दैन। जो कार्यपरक हुन्छ, क्रियापरक प्रयत्नजन्य अर्थलाई जसले बताउँछ यसलाई कार्यपरक हुन्छ। त्यो कार्यपरक जो वाक्य हुन्छ त्यो नै प्रमाण हुन्छ। जो सिद्ध वस्तु प्रतिपादक हुन्छ त्यो वाक्य प्रमाण हुँदैन भनेर शङ्का थियो पूर्व पक्षको। त्यो शङ्कालाई निवृत्त गर्नलाई तत्तु समन्वयात्, तत्ले पूर्व सूत्रमा बताएको जो अर्थ हो त्यसलाई लिएको छ तत्ले। तत् माने शास्त्रयोनित्व, शास्त्रयोनित्व सिद्धत्येव, ब्रह्मको शास्त्रयोनित्व अवश्य सिद्ध हुन्छ। तत्ले पूर्व सूत्र शास्त्रयोनित्व भनेर त्यसलाई यहाँ परामर्श गरिएको छ। तत् माने शास्त्रयोनित्व, तु जो छ शङ्का निवृत्तिको निमित्त हो।
शास्त्र प्रमाणकत्वं सिद्ध्यत्येव समन्वयात् सम्यक पुरुषार्थतया अन्वय समन्वय तस्मात् समन्वयात् सम्यक अन्वय को सम्यक पुरुषार्थतया अन्वय समन्वय तस्मात् समन्वयात् पुरुषार्थतया अन्वय समन्वय सम छ यसका अर्थ सम्यकमा लगाउनु पर्छ सम्यक पुरुषार्थतया अन्वय समन्वय यो यसको विग्रह हो तस्मात् समन्वयात् शास्त्राख्य प्रमाणस्य पुरुषार्थ पर्यवसायित्वपि शास्त्र नाम को जो प्रमाण हो जो पूर्व पक्षले भने पुरुषार्थ पर्यवसाय हुन्छ सबै शास्त्र प्रमाण पुरुषार्थ पर्यवसाय हुन्छ पुरुषार्थमा गएर पर्यवसान प्राप्त हुन्छ पुरुषार्थलाई प्रतिपादन गरेर नै त्यो सार्थक हुन्छ पुरुषार्थ हुन्छ के सुख प्राप्ति दुख निवृत्ति आदि कुनै पुरुषार्थमा जब गएर सम्बद्ध हुन्छ वाक्य पुरुषार्थमा गएर पर्यवसानलाई प्राप्त गर्छ परिसमाप्त हुन्छ त्यो नै प्रमाण हुन्छ भनेको थियो त्यसको लागि हुन्छ पुरुषार्थ पर्यवसायित्व शास्त्र नामको प्रमाण पुरुषार्थमा गएर पर्यवसान भएको पुरुषार्थका साथमा सम्बद्ध भएर पूर्णतालाई प्राप्त गर्ने भए तापनि ब्रह्म परम पुरुषार्थ रूप भएको हुनाले पुरुषार्थ पर्यवसायी हुन्छ भनेर बताइँदैछ शास्त्र पुरुषार्थ पर्यवसायी होस् भए तापनि ब्रह्म जो छ परम पुरुषार्थ रूप भएको हुनाले ब्रह्म स्वस्य परस्य च अनुभवितु अविशेषेण स्वरूपेण गुणै विभूत्या अनुभूयमानम ब्रह्म अपार आनंद वाला भएको हुनाले पुरुषार्थ के आनंद सुख यो पुरुषार्थ हो पुरुषले चाहने सुख नै हो यस कारणले ब्रह्म स्वयं सुखरूप छ आफूले अनुभव गर्दा या अरूले अनुभव गर्दा दुवैले स्वस्य परस्य च स्वस्यमा स्वयं ब्रह्मले आफ्नो स्वरूपलाई गुण विभूति सहित स्वरूप गुण विभूति सहित ब्रह्मले आफै अनुभव गर्दा पनि अपार आनंद रूप ब्रह्म और अरू अनुभविताले अरू जो साधक हुन् उनीले पनि त्यो ब्रह्म स्वस्य माने आफूले स्वयं अनुभव गर्दा परस्य च अन्यले अनुभव गर्दा पनि अनुभवितु अनुभव गर्नेवालाको अविशेषेण समान रूपले ब्रह्मले आफूले अनुभव गर्दा पनि अपार आनन्द रूपले नै अनुभूत हुन्छन् और अरूले उपासना वो अनुभव गर्दा पनि यसकाले अविशेषेण समान रूपले जस्तै ब्रह्मले आफूलाई अनुभव गर्दा स्वरूप विभूति सहित गुण सहित आनन्दको अनुभव हुन्छ ब्रह्मलाई आनन्द रूपको त्यस्तै प्रकारले अरूले साधकहरूले अनुभव गर्दा पनि समान रूपले जस्तो ब्रह्मलाई त्यो सुखको अनुभव हुन्छ आफ्नो स्वरूप गुण विभूतिको अनुभव गर्दा त्यस्तै प्रकारले अरूले अनुभव गर्दा पनि त्यस्तै प्रकारले समान रूपले अविशेष भनेको विशेषता बिना भेद बिना एक समान रूपले स्वरूपेण गुणै विभूत्या छ स्वरूप पनि परमात्माको अपार आनन्द स्वरूप और गुण पनि त्यस्तै प्रकारका परमात्माका एक विभूति हो परमात्माको तो स्वरूप गुण विभूति द्वारा ब्रह्मलाई अनुभव गर्दा ब्रह्मले स्वयं अनुभव गर्दा र अन्यले अनुभव गर्दा पनि कसरी अनुभूत हुन्छन् ब्रह्म भन्दा अनवधिका अविधेयतया अन्वयात पुरुषार्थ रूपले नै अविधेय रूपले हुन्छ स्वरूपेण विभूत्या च अनुभूयमानम अनुभव गरिएका छ र अनवधिका अतिशय आनन्द रूपम अवधि रहित माने असीमित अतिशय भनेको सर्वाधिक आनन्द रूप ब्रह्म अनुभूत हुन्छन् अनुभव गर्नेवालाको लागि ब्रह्मले स्वयं अनुभव गर्दा या अरूले जीवात्माहरूले साधकले अनुभव गर्दा पनि स्वरूप गुण विभूतिद्वारा को माध्यमबाट परमात्माको अनुभव गर्दा अनुभूत गरिएको छ त ब्रह्म कसरी अनुभूत हुन्छन् त भन्दा अनवधिका त्यसयानन्द रूपम अवधिरहित अनि असीमित तथा
सर्वाधिक आनन्द रूपमा नै ब्रह्म अनुभव हुन्छन्। इति यस प्रकारले यस कारणले पुरुषार्थत्वेन पुरुषार्थ रूपले अविधेयतया अन्वयात् पुरुषार्थ रूपले पुरुषार्थ बनेर नै परमात्मा परब्रह्म पुरुषार्थ बनेर नै पुरुषले अर्थनीय बनेर पुरुषले प्रार्थनीय बनेर तो पुरुषार्थ रूपले नै अविधेयतया अन्वयात् अविधेय रूपले वाच्य रूपले शब्दका साथमा अन्वय हुन्छ। शब्द वेदवाक्य हो, वेदवाक्य भयो अविधायक अर्थात बोधक और परमात्मा बोध्य अविधेय बोध्य अविधेय वाच्य ये पर्याय शब्द हुन्। अर्थ शब्द को अविधेयतया वाक्य को अविधेय बनेर पुरुषार्थ रूपले अविधेयतया अविधेय बनेर अन्वयात् वाक्यको साथमा वेदान्त वाक्यको साथमा सम्बन्ध भएको हुनाले सम्बन्ध कसरी भयो भन्दा शब्द र अर्थको वाच्यवाचक भाव सम्बन्ध हुन्छ। ब्रह्म भयो वाच्य और शब्द भयो वाचक अथवा ब्रह्म भयो वेद्य और शब्द भयो वेदक जुन शब्दले भने पनि हुन्छ। अविधेयतया अन्वयात् अविधेय माने वाच्य बनेर शब्द को वाच्य रूपले शब्द का साथमा वेदांत वाक्य को साथमा परम पुरुषार्थ रूपले पुरुषार्थत्वेन और अविधेयतया त्यो शब्द को वाच्य भएको हुनाले वाच्य रूपले अन्वयात् शब्द का साथमा वाच्य बनेर सम्बन्ध हुन्छ अन्वय हुन्छ। अन्वय भएको हुनाले ब्रह्मण शास्त्र प्रमाणकत्वम उपपन्नम परमात्मा को अनुभव स्वरूप गुण विभूतिद्वारा नै हुन्छ। यस कारणले स्वरूप गुण विभूति द्वारा ब्रह्मले आफूलाई अनुभव गर्दा पनि माध्यमबाट या अरूले अनुभव गर्दा पनि समान रूपले परम पुरुषार्थ रूप परमात्मा अनुभूत हुन्छन्। सर्वाधिक अनवधिक अवधिरहित अतिशय भने सर्वाधिक आनन्द रूप ब्रह्म हुन्छन्। इति अरूले अनुभव गर्दा पनि आफूले ब्रह्मले स्वयं अनुभव गर्दा पनि इति यस कारणले पुरुषार्थ रूपले अविधेयतया शब्द को वेदांत वाक्य को अविधेय बनेर शब्द त्यो वाक्य को साथमा अन्वय हुन्छ उसको ब्रह्म को ब्रह्मण अन्वयात् ब्रह्म को अनुभव भएको हुनाले शास्त्र प्रमाणकत्वम शास्त्र प्रमाणवाला अवश्य बन्नुपर्छ ब्रह्म शास्त्र प्रमाणवाला हुन्छन्। शास्त्रले पुरुषार्थलाई पुरुषार्थ पर्यवसायी हुन्छ शास्त्र भनेर भनिएको थियो। पुरुषार्थ बोधक हुन्छ ब्रह्म स्वयं पुरुषार्थ रूप भएको हुनाले परम आनन्द स्वरूप भएको हुनाले परम पुरुषार्थ भयो। तो परम पुरुषार्थ रूपले उस शब्द को वाक्य को वेदांत वाक्य को अविधेय बनेर अन्वयात् सम्बन्ध हुने भएको हुनाले ब्रह्म को शास्त्र प्रमाणकत्वम उपपन्नम शास्त्र प्रमाणकत्व उपपन्न छ संगत छ समन्वित छ सिद्ध हुन्छ। इति निरवध इति यो सिद्ध हुन्छ। यसबाट शास्त्र प्रमाणकत्व ब्रह्म को उपपन्न छ अनुपपन्न छैन। शास्त्र प्रमाण ब्रह्म अवश्य बन्द छ। इति यस कारणले निरवध्यम ब्रह्म कस्तो भन्दा दोष रहित निखिल जगत एक कारणम समस्त जगत को एकमात्र कारण ब्रह्म वेदान्ता प्रतिपादयन्ति यस्ता ब्रह्मलाई वेदान्तले प्रतिपादन गर्दछन् इत्युक्तम यो बताइयो। किनकि परम पुरुषार्थ रूप ब्रह्म भएको हुनाले परम पुरुषार्थ रूपले त्यो वाक्यको अविधेय बनेको हुनाले शास्त्रले उसलाई प्रतिपादन गर्दछ वेदान्त वाक्य। तो शास्त्र प्रमाणगतको सिद्ध हो उपपन्न तरम अत्यन्त उपपन्न हुन्छ। केवल उपपन्न मात्र होइन पूर्णतः उपपन्न हुन्छ संगत हुन्छ। इति निरवध्यम इति यस कारणले यो ब्रह्मलाई यस्ता ब्रह्मलाई बोध गर्छन्। शास्त्र प्रमाणकत्व पूर्णतः सम्पन्न भएको हुनाले उत्पन्न भएको हुनाले शास्त्रले निरवध्य दोष रहित समस्त जगतको एक कारण ब्रह्मलाई वेदान्तहरूले प्रतिपादन गर्दछन् इत्युक्तम यो भनियो। अब अनुमान प्रमाणले भनेको थियो अनुमान प्रमाणद्वारा सिद्ध हुन सक्दैन जगतको एकमात्र कारण। अनुमान प्रमाणद्वारा यदि सिद्ध गर्ने हो जगत कारणलाई भने जगत जो छ सावयव हुनु कार्य छ। सावयव भएको हुनाले
जगत कार्य हुन्छन्। कार्य कसलाई हुन्छन्? जो सावय हुन्छ। जगत कार्यम सावयवत्वात् भनेर यसलाई सावय भएकोले कार्य हुन्छन्। जो कार्य हुन्छ त्यो कुनै कारणले उत्पन्न हुन्छ। यसरी अनुमानद्वारा यदि जगतको कारण सिद्ध गर्ने हो भने एउटै कारण सिद्ध हुन सक्दैन, किनकि लोकमा यस प्रकारको देखिएको छैन। एक साथ एकै कारणले सबैलाई उत्पन्न गर्ने और उपादान कारण पनि त्यो नै और निमित्त कारण पनि एउटै, यस्ता प्रकारको अनुमानद्वारा सिद्ध हुन सक्दैन। अनेक सिद्ध होलान्, किन लोकमा देखिन्छ अनेक मिलेर अनि एउटा कार्यलाई सिद्ध गर्छन्। ठुलो कार्य जब गर्ने हुन्छ गोपुर आदि निर्माण, त्यसमा एकले गर्न सक्दैन, अनेकले, फेरि अनेक कालमा धेरै समयमा। यहाँ त एक कारणले एकै साथ समस्त जगतको उत्पन्न गर्ने यस्ता प्रकारको सिद्ध गर्नु छ। त्यस्तो हुन सक्दैन। तस्य एकस्यैव, वो जो जगत कारण हो त्यो एकदैव, फेरि त्यसले एकै साथमा एक कालमा नै समस्त जगतको निमित्त और उपादान, तस्यैव उपादानतया, त्यो नै उपादान कारण भएको हुनाले जगदात्मकत्व छ। तथा जगत रूपत्व पनि हो, जगत रूपता पनि प्राप्त गर्ने। ब्रह्म जगतको निमित्त कारण और ब्रह्म नै जगतको उपादान कारण भएको होला जगत रूप पनि। यो नानुमान गम्यम, अनुमानले सिद्ध हुन सक्दैन। अनुमानले त एउटै जगत कारण एकै साथ एउटै कारणले एकैबार उत्पन्न गर्यो, निमित्त र उपादान त्यो नै भयो भन्ने लोकबाट अनुमानबाट सिद्ध हुँदैन, किनकि अनुमान प्रत्यक्षमा आधारित हुन्छ, व्याप्तिग्रहणै हुँदैन। एउटै कारणले एकै साथ समस्त जगतलाई उत्पन्न गर्यो, त्यसको निमित्त र उपादान दुइटै हुन्छ भन्ने सिद्ध हुँदैन। लोकमा उपादान र निमित्त कारण भिन्न भिन्न भएको हुनाले। अतः तस्य उस जगत कारणको एउटै जगत कारण, तस्य एकस्य एउटै जगत कारण, तथा एउटै जगत कारणले एकदैव माने एक कालमा नै कृष्णम जगत निमित्तत्व, समस्त जगतको निमित्त हुनु र तस्यैव उही जगत कारण एउटै कारण नै फेरि उपादानतया, उपादान कारण पनि भएको हुनाले जगदात्मकत्व, जगत रूपत्व। जस्तै मिट्टीबाट उत्पन्न भएको घटादि मृदात्मक हुन्छ, त्यस्तै ब्रह्मबाट ब्रह्म उत्पन्न भएको, ब्रह्मबाट उत्पन्न भएको जगत ब्रह्मात्मक हुन्छ। तो जगदात्मकत्व, जगत रूप पनि उपादान भएको हुनाले जगत रूप पनि अनुमानद्वारा सिद्ध हुन सक्दैन। इति शास्त्रैक प्रमाणकत्वम, यहाँ संक्षेपले वर्णन गरिएको छ। श्री भाष्यमा यसलाई विस्तारले गरेको हुन्छ, यहाँ संक्षेपमा यसरी सम्झिनु पर्यो कि एउटै कारणले एकै साथ समस्त जगतलाई उत्पन्न गर्यो, जगतको निमित्त कारण बन्यो और त्यो नै उपादान कारण पनि भयो। उपादान कारण भएको जगदात्मक, जगतको अन्तरात्मा रूप पनि भयो भन्ने यस्ता प्रकारले, अन्तरात्मा पनि हो भन्ने यस्ता प्रकारले अनुमानले सिद्ध हुन सक्दैन। अतः प्रमाणान्तरको विषय ब्रह्म हुन सक्दैन। प्रमाणान्तरको विषय नभएको हुनाले शास्त्रैको प्रमाणक भयो। शास्त्र नै ब्रह्मको विषयमा प्रमाण छ। तो शास्त्रैक प्रमाणकत्वात्, शास्त्र एक मात्र नै शास्त्र प्रमाण वाला भएको हुनाले ब्रह्म, तथा तस्य च अनवधिकातिशयानन्द रूपतया, तस्य ब्रह्म अवधि रहित, अतिशय रहित अर्थात सर्वाधिक आनंद रूप भएको हुनाले परम पुरुषार्थत्वात्, अन्य तो पुरुषार्थै बनल जो प्रयत्न साध्य, जो अनुमानले सिद्ध होने वाला केवल पुरुषार्थ रूप में हो, तो ये तो परम पुरुषार्थ रूप ब्रह्म हो। कसरी भन्दा अवधि रहित सर्वाधिक आनन्द रूप भएको हुनाले आफूले अनुभव गर्दा अरूले पनि अनुभव गर्दा परम पुरुषार्थ रूप हो, परम सुख रूप। तो परम पुरुषार्थतया, पुरुषार्थत्वात्, यस्ता प्रकारको आनन्द रूप भएको हुनाले ब्रह्म परम पुरुषार्थत्वात्, परम पुरुषार्थ रूप भएको हुनाले वेदान्त त्यस्ता ब्रह्मलाई वेदान्तहरूले प्रतिपादयन्त्येव, अवश्य नै प्रतिपादन गर्दछन् वेदान्तले। इति स्थिरीकृतम, यो विषय यहाँ आएर स्थिर गरियो, स्थायी बनायो, यसलाई कसैले विचलित गर्न सक्दैन। यो स्थिर भयो भनेर स्थिरीकृतम, यो सूत्रद्वारा स्थिर गरायो, स्थायी सिद्ध गरियो।
इस प्रकारले यी 4 सूत्रले ब्रह्मलाई सिद्ध गर्नेवाला हुन्। ब्रह्मलाई जगत कारण रूपले पहिलो सूत्रमा ब्रह्मलाई जिज्ञासा बतायो, ब्रह्मको विचार गर्नुपर्दछ गर्नु भनेर बताइयो। कहिले भन्दा पूर्व मीमांसा कर्म विचारको अनन्तर अथवा ब्रह्म जिज्ञासा अथवा भने कर्म विचारको अनन्तर ब्रह्मको विचार गर्ने, ब्रह्मको ज्ञान गर्नुपर्दछ, विचार गर्नुपर्दछ भनियो। दोस्रो सूत्रमा ब्रह्मको लक्षण बताइयो, जसको हामीले जिज्ञासा गर्छौँ गर्ने हो, गर्ने भनेर पहिलो सूत्रमा बताइयो। त्यो ब्रह्मको लक्षण के हो भन्दा लक्षण बताइयो जन्माद्यस्य यतः अस्य जन्मादि तद् ब्रह्म। जहाँदेखि यस जगतको सृष्टि स्थिति प्रलय हुन्छ तद् ब्रह्म, त्यो ब्रह्म हो भनेर जगत जन्मादि कारणत्वम ब्रह्मणो लक्षणम, यो लक्षण गरियो। जगत जन्मादि कारणत्वम ब्रह्मणो लक्षणम, द्वितीय सूत्रबाट ब्रह्मको लक्षण बताइयो। तृतीय सूत्रमा शङ्का भयो कि वेदान्त ब्रह्मलाई प्रतिपादन गर्न सक्दैनन्, किन भन्दा यो प्रमाणान्तर सिद्ध छ। अन्य प्रमाणले जो सिद्ध हुन्छ उसमा शास्त्र प्रमाण हुँदैन। अप्राप्ते तो शास्त्रमार्थवत्, जो प्रमाणान्तर प्राप्त हुँदैन त्यस विषयमा शास्त्र प्रतिपादन गरेर सार्थक हुन्छ। अतः यहाँ अनुमान प्रमाणद्वारा ब्रह्म सिद्ध हुन्छ, शास्त्रले प्रतिपादन गर्न सक्दैन भनेर द्वितीय सूत्रमा शङ्का गरेको थियो। त्यसलाई भन्यो शास्त्र योनित्वात्। ये जो पूर्व में बताइयो कि समस्त जगत को चेतना चेतन वस्तु शरीर भएर चेतना चेतन विशिष्ट ब्रह्म एउटै ब्रह्म जगत को एकमात्र उपादान कारण निमित्त कारण पनि हो र एकै साथ सारा जगतलाई सृष्टि गर्दछन् भन्ने यो विषय अनुमान प्रमाणद्वारा सिद्ध हुँदैन। अतः शास्त्र योनित्व, शास्त्र योनि छ ब्रह्मको विषयमा, शास्त्र योनि छ, शास्त्र नै प्रमाण छ। ब्रह्म शास्त्र योनिक नै हो, शास्त्र योनि हो, यो वाला हो, शास्त्र प्रमाण वाला भनेर तृतीय सूत्र बताइयो। चतुर्थ सूत्रमा फेरि सूत्रको शङ्का भयो कि जो वाक्य हुन्छन् पुरुषार्थ परिवसायी हुन्छन्, पुरुषार्थमा गएर सम्बन्ध राख्दछन्, तिनै प्रमाण हुन्छन्। अतः वेद जो छ केवल क्रियापरक वाक्य बताउने वाला वेदान्त नै प्रमाण हुन्छ, सिद्ध वस्तु प्रतिपादक हुँदैन। ब्रह्म स्वरूप त स्वयं पुरुषार्थ रूप छैनन् भनेर शङ्का गरिएको थियो। त्यसलाई भनेको नै होइन, पुरुषार्थ वाक्यहरू जो छन् पुरुषार्थ परिवसायी भए पनि सिद्ध प्रतिपादक वेदान्त स्वतः पुरुषार्थ रूप हुन्छ, पुरुषार्थ परिवसायी हुन्छ, पुरुषार्थसित सम्बद्ध हुन्छ। कसरी भन्दा ब्रह्म सीमातीत असीमित सर्वाधिक आनन्द रूप ब्रह्म भएको हुनाले र आफूले या अरूले अनुभव गर्दा पनि त्यस्तै प्रकारले अनुभूत हुने भएको हुनाले ब्रह्म पुरुषार्थ परिवसायी छ, पुरुषार्थत्व होइन, परम सुखरूपत्व होइन। ब्रह्म वेदान्त वाक्यका साथमा अविधेय भनेर सम्बद्ध हुन्छ र वेदान्त वाक्य जो छ उसको अविधायक हुन्छ, बोधक हुन्छ। अतः पुरुषार्थ रूपले वाक्यका वेदान्त वाक्यका साथमा अविधेय भनेर अन्वय गर्ने, अन्वय प्राप्त गरेको हुनाले वेदान्तले उसलाई प्रतिपादन गर्न सक्छ, ब्रह्मलाई वेदान्तले अवश्य नै प्रतिपादन गर्छ भनेर यो तत्व समन्वयात्मक बताइयो। न यो तत्व समन्वयात्मक। इस प्रकारले ये 4 वाक्यद्वारा, 4 सूत्रद्वारा ब्रह्मको विभिन्न प्रकारले शङ्का गरेर अनि ब्रह्म शास्त्रले नै प्रमाणित सिद्ध हुन्छ, ब्रह्म शास्त्र प्रमाणकै छ, जगतको अभिन्न निमित्त उपादान कारण ब्रह्म नै हुन् भनेर 4 सूत्रबाट सिद्ध गरियो। यस पछाडिका सूत्रहरू आउँछन्, उनीमा त शङ्का गरिन्छ। पहिले यो चतुसूत्रीद्वारा जो ब्रह्मलाई जगत कारण त सिद्ध गरिएको छ, त्यसमा अब अन्यमा शङ्का गरिन्छ कि अन्य प्रकृति पनि कारण हुनसक्छ, पुरुष पनि कारण हुनसक्छ भनेर यस्ता वाक्यहरू उपस्थित गर्दै अनि त्यसको निराश गरिएको छ। पूर्वमा 4 सूत्रद्वारा ब्रह्मको जो जगत कारण सिद्ध गरियो त्यसलाई उत्तरोत्तर सूत्रद्वारा छेड गरिन्छ। अब आउँछ 5वां सूत्र इक्षत्यधिकरण।
अब यो चौथादेखि पाँचवा जो सूत्र हुन् ती पाँचौँ सूत्रदेखि यस पादको समाप्ति पर्यन्त सबै यस्ता प्रकारका शङ्का आउँछन् कि यो कारण हुनसक्छ, यो पनि कारण हुनसक्छ भनेर उपस्थित गरिन्छ। त्यसलाई निषेध गर्दै ब्रह्म नै जगत कारण हुन्छ, प्रकृतिमा सम्भव छैन, जगत कारणत्व पुरुषमा छैन भनेर बताइन्छ। यसलाई अगाडि बताइन्छ। अतः परम पाद शेषेन, यस 4 सूत्र 4 अधिकरण पछाडि जो यस पादको समाप्ति पर्यन्त प्रथम पादको, अतः परम यो चौथा सूत्रदेखि परम पाद शेषेन, यो पाद जब तक पूर्ण हुन्छ, पूर्ण अवशिष्ट पादद्वारा यहाँबाट जति पाद बाँकी छ, जगत कारणतया प्रधान पुरुष प्रतिपादन अनर्हतया सर्वज्ञम सत्य संकल्पम निरस्त अविद्यादि समस्त दोष गंधम अपरिमितोदार गुणसागरम ब्रह्मैव वेदांता प्रतिपादित उच्यते। अतः परम, यो जो चतुर्थ 4 सूत्रदेखि पछाडि यो पूरा यो पाद जब तक बाँकी छ त्यो पाद समाप्ति पर्यन्त जगत कारण रूपले प्रधान पुरुषलाई प्रतिपादन गर्न वेदान्तले सक्दैनन् भनेर बताइन्छ। प्रधान पनि जगत कारण रूपले वेदान्तद्वारा प्रतिपादन योग्य हुँदैन और पुरुष पनि हुँदैन। त्यसका कारण दिइन्छ किन हुँदैन भन्ने। यहाँ प्रधान पुरुष प्रतिपादन अनर्हतया, जगत कारण रूपले वेदांत वाक्य द्वारा प्रधान र पुरुष, प्रधान माने प्रकृति, पुरुष माने जीवात्मा, यी दुवै प्रतिपादन योग्य हुँदैनन् जगत कारणले। प्रतिपादन अनर्हतया, प्रतिपादन गर्न योग्य नभएको हुनाले, योग्य किन हुँदैन भन्ने त कारण दिएला अगाडि गएर। सर को हुन्छ त यिनी दुईटै जगत कारण रूपले वेदान्तद्वारा प्रतिपादन गर्न योग्य नभएको हुनाले परब्रह्म नै जगत कारण हुन् भनेर सिद्ध गरिन्छ। कस्ता परब्रह्म भन्दा सर्वज्ञ, सत्य संकल्प, समस्त वस्तुको साक्षात्कार गर्ने भएका, सत्य संकल्प, जो संकल्प गर्यो त्यो तत्काल पूर्ण हुनेवाला, तथा निरस्त अविद्यादि समस्त दोष गन्धम, अविद्या इत्यादि गरेका जो दोष हुन् ती सबैले रहित भएको, दोषले गन्धमा लेस मात्र बन्नु भएको, अविद्या अस्मिता राग द्वेष अभिनिवेश इत्यादि भन्छन् ईश्वरका लक्षणमा योग सूत्रमा। अविद्या अस्मिता राग द्वेष अभिनिवेश पञ्चक्लेश भन्यो। तो समस्त दोषहरू रहित ईश्वरलाई जगत कारण बताइन्छ। तो अविद्यादि दोष, समस्त दोषहरूको लेस मात्र बन्नु भएको, अपरिमित उदार गुण सागरम, अपरिमित असीमित जो उदार गुण हुन् त्यस गुणका समुद्र भएका ब्रह्मलाई नै यस्ता ब्रह्मलाई नै वेदान्ता प्रतिपादयन्ति, द्वितीयान्त गर्दछन्। तिनी दुवै अयोग्य भएको हुनाले यस्ता प्रकारको ब्रह्मलाई नै वेदान्तहरूले जगत कारण रूपले प्रतिपादन गर्छन्। माने उनीहरूको वर्णन गर्दैनन् भनेको होइन, जगत कारण रूपले प्रकृति पुरुषलाई बताउँदैनन्। इत्युच्यते, यो भनिन्छ पाद शेष पर्यन्त। प्रधान र पुरुषमा जगत कारणत्वेन प्रतिपादन गर्ने योग्यता छैन। यस कारणले यस प्रकारले गुणले परिपूर्ण भएका ब्रह्मलाई नै जगत कारणले वेदान्तहरूले प्रतिपादन गर्छन् भनेर यो बताइन्छ। अब यस प्रसङ्गमा पहिले प्रधानको आउँछ नम्बर। पुरुष, प्रधान र पुरुषलाई जगत कारणत्व योग्यता छैन भनेर जो बताइयो, त्यसमा तत्र तावत ती प्रधान र पुरुष मध्येमा पहिले सर्वप्रथम, तावत माने सर्वप्रथम, प्रधानम वेदांत प्रतिपादन अनर्हम इत्याह। सर्वप्रथम पुरुष र प्रधान र पुरुषमा सर्वप्रथम प्रधानको नम्बर आयो। प्रधान वेदांत वाक्यद्वारा जगत कारणत्वेन प्रतिपादन गर्न योग्य छैन भनेर बताइन्छ पहिले। प्रधानम वेदांत प्रतिपादन अनर्हम, प्रधान जो छ वेदांत वाक्यद्वारा जगत कारणत्वेन, यतिहरू जोड्नुपर्छ, जगत कारणत्वेन वेदांत प्रतिपादन अनर्हम, जगत कारण रूपले वेदान्तद्वारा प्रतिपादन योग्य छैन प्रधान भनेर सर्वप्रथम हो यो बताइन्छ। 61 अधिकरणमा, 5वां अधिकरणमा इक्षते न शब्दम
इक्ष्यते न शब्दम अशब्दम अशब्दम को अर्थ हुन्छ शब्द प्रमाणम यस्य न भवति शब्द प्रमाणम यस्य न भवति त्यो अशब्दम अशब्दम को अर्थ हुन्छ आनुमानिक अशब्द माने शब्द वेदान्त जसको विषयमा प्रमाण छैन त्यसलाई भन्यो अशब्दम अशब्दमको अर्थ हो आनुमानिकम पहिले विग्रह गर्ने शब्द प्रमाणम नभवति यस्य तत् अशब्दम अशब्दम माने आनुमानिक सांख्यहरूले अनुमानद्वारा प्रधानलाई सिद्ध गर्दछन् शास्त्र प्रमाण दिँदैनन् यस कारणले अशब्दम माने आनुमानिकम प्रधानम शब्द प्रमाण जसमा छैन अनुमान प्रमाणले सिद्ध हुन्छ यस्ता प्रकारको प्रधान जगत कारण होइन हुन सक्दैन वेदान्तले प्रधानलाई जगत कारण रूपमा प्रतिपादन गर्दैनन् न तत् वेदान्त वेद्यम तत् माने त्यो प्रधान जो आनुमानिक भन्यो अशब्दम भनेको आनुमानिक प्रधान अनुमान प्रमाणले सिद्ध हुनेवाला प्रधान त्यो प्रधान तत् न वेदान्त वेद्यम त्यो प्रधान जो छ प्रकृति जगत कारण रूपले वेदान्त वेद्य हुन सक्दैन जगत कारण बताउनु जो वेदान्त हुन् तिनद्वारा वेद्य हुन सक्दैन उता इक्ष्यते हेतु दिइन्छ किन हुन सक्दैन भन्दा इक्ष्यते इक्ष्यते अहिले यसको अर्थ स्वयं गर्दै हुनुहुन्छ भाष्यकार इक्ष्यते भने इक्ष्यति धातुको प्रयोग गरेको हुनाले सदैव सौम्य इदमग्र आसीत् एकमेवा द्वितीयम कुन वेदान्त वाक्य हुन् जसले उसलाई प्रतिपादन गर्दैनन् जगत कारण रूपमा प्रधानलाई भन्दा त्यो वेदान्त वाक्य उपस्थित गरिँदैछ सदैव सौम्य इदमग्र आसीत् एकमेवा द्वितीयम इति प्रस्तुत जगत कारण व्यापारवाचिन इक्ष्यते धातो श्रवणात् सदैव सौम्य आसीत् हे सौम्य यो जगत सृष्टिको पूर्वमा प्रलय दशामा सदैव आसीत् सद्रूपमा नै थियो आसीत् एकमेव एउटै थियो एउटै ब्रह्म सद्रूपमा थियो यो जगत एक ब्रह्म रूपमा नै सद्ब्रह्म रूपमा नै थियो जगत सत थियो न असत भने उसमें थियो ब्रह्म रूपमा सूक्ष्म रूपले और अद्वितीयम दोस्रो थिएन एक जगत कारण रूप ब्रह्म नै थियो अर्कोको अद्वितीयम द्वितीय कोही थिएन भन्दा पहिले सदैव एकमेव भनेर उपादान कारण बताइयो उपादान कारण बताएपछि अब उपादान पछाडि निमित्तको आकांक्षा हुन्छ त्यो आकांक्षालाई निवृत्त गर्नको लागि हुन्छ अद्वितीयम दोस्रो कुनै थिएन अद्वितीयम द्वितीय कुनै थिएन भनेर बताइयो यो भनेपछि अब एउटै ब्रह्म थियो द्वितीय कुनै थिएन भन्दा निमित्त कारण उही सिद्ध हुन्छ ब्रह्म अर्थात् उही निमित्त कारण सिद्ध हुन्छ इति यस रूपले प्रस्तुत उपस्थित भएको जो जगत कारण हो त्यस जगत कारणको व्यापारवाची उसले व्यापार बताउँछ त कि ईक्षण गर्यो उस परमात्माले ईक्षण क्या हो दर्शन दर्शन माने संकल्प ईक्ष दर्शन धातु हो त्यो दर्शन यहाँ संकल्प रूप हो तो व्यापारवाची हो तो जगत कारण को व्यापार क्रिया व्यापारवाची जो धातु हो इक्षति त्यो धातु यहाँ श्रवण छ त्यो चेतन नै हुन सक्छ अचेतन हुन सक्दैन तो इक्षते जगत व्यापार जगत कारण को व्यापारवाची इक्ष धातु को प्रयोग गरेको हुनाले इक्षते माने इक्ष धातु इकस्ति हो धातु निर्देश टिप गरियो भनेमा धातु भने शब्द इक्षते भने इक्षति इक्षति गर्छ इक्ष धातु धातुलाई उपदेश गर्नु छ भने धातुलाई बताउनु छ भने निर्देश गर्नु छ भने टिप गर्नु भनेछ व्याकरणमा इकस्तिप धातु निर्देश इक र टिप धातुको निर्देश हुन्छन् यसकारण इक्षति भनेको इक्ष धातु तो जगत कारण को व्यापारवाची इक्षतिलाई इक्षलाई श्रवण गरेको हुनाले इक्षण माने व्यापार इक्षणलाई प्रतिपादन गर्ने धातुको यहाँ श्रवण भएको हुनाले अचेतन प्रधान अचेतन हो अचेतन त्यो इक्षण हुन सक्दैन यहाँ त तदक्षत भविष्य भनेर अगाडि बताइन्छ उस जगत कारणले इक्षण गरे भनेर अचेतनमा इक्षण हुँदैन दर्शन संकल्प
इच्छा यो कुनै हुँदैन अचेतन हो, प्रधान त अचेतन हो। इच्छा धातु श्रवणात् कहाँ सुनियो भन्दा तदक्षत बहुश्याम प्रदाय। पहिले सदैव सोमिदमग्रासित एकमेव द्वितीयम यसरी जगत कारणलाई प्रतिपादन गरेर अनि त्यस पछाडि वाक्य आयो तदक्षत बहुश्याम प्रदाय। उस परब्रह्मले ईक्षण गरे, उस शब्द वाच्य परब्रह्मले ईक्षण गरे, जगत कारणले ईक्षण गरे, संकल्प गर्यो एको माने बहुश्याम प्रदाय, म धेरै बनूँ र त्यसको लागि प्रकर्षण जाए विविध रूपले अनेक रूपले म नै उत्पन्न हो भनेर ईक्षण गरे। यो अचेतन सम्भव छैन। यस कारणले प्रधानलाई जगत कारण रूपले वेदान्तले प्रतिपादन गर्दैनन्। प्रधान जगत कारण रूपले वेदान्तद्वारा प्रतिपादन योग्य हुँदैन भनेर बताइयो। ईक्षतेर्न शब्दम प्रधानलाई अनुमानद्वारा सिद्ध गर्छन् सांख्यहरूले। अनुमान दिँदैन। भेदानां परिमाणात् समन्वयात् इत्यादि रूपले अनुमान गरेका छन्। कारण वस्तु अव्यक्तम भनेर अनुमानद्वारा सिद्ध गरेका छन्। यस कारणले अनुमानबाट सिद्ध हुने भएको प्रधान जगतको कारण हुन सक्दैन। जगत कारण रूपले प्रधानलाई प्रतिपादन गर्न वेदान्तले सक्दैनन्, योग्य हुँदैन त्यो। ईक्षतेर जगत कारणको व्यापारवाची ईक्ष धातुको श्रवण भएको हुनाले भनेर यो पहिलो सूत्रद्वारा हेतु दियो कि ब्रह्मदेखि अतिरिक्त जगत कारण प्रतिपादन हुन अर्को सक्दैन। सर्वप्रथम प्रधानको आयो। सर्वप्रथम प्रधानलाई वेदान्त वाक्यहरूले जगत कारणत्वेन प्रतिपादन गर्न सक्दैनन्, प्रतिपादित हुन सक्दैन, त्यो योग्य छैन। ईक्षते भनेर बताइयो। अब दोस्रो सूत्र आउँछ। ये 8 सूत्र छन्। 8 सूत्रद्वारा निषेध गरे। यस कारणले पनि प्रधानलाई वेदान्त वाक्य वेदान्तहरूले जगत कारणत्वले प्रतिपादन गर्न सक्दैनन्। यस कारण भन्दा प्रत्येक नै 8 हेतुद्वारा यहाँ प्रधानलाई जगत कारणत्व निषेध गरेको छ। प्रधानलाई जगत कारणत्व प्रतिपादन गर्न गरेका छैनन् वेदान्तले भनेर देखाइएको छ। दोस्रो सूत्र आउँछ। गौणश्चेतनात्म शब्दात् मुख्य ईक्षण त हुँदैन प्रधानमा, परन्तु गौण अप्रधान त हुनसक्छ। प्रधान ईक्षण हुँदैन, गौण प्रधान गौण ईक्षण मान्न सकिन्छ। अप्रधान गौण भनेको अप्रधान, प्रधान ईक्षण हुँदैन त पनि गौण हुनसक्छ भनेको। गौणश्चेत गौण ईक्षण मान्नुपर्छ प्रधानमा। प्रधानलाई नै वेदान्तहरूले वाक्य जगत कारणत्व प्रतिपादन गरेका हुन् भनेर यस्तो शङ्का गर्छन् सांख्यहरूले भने न, यो हुन सक्दैन। किन? आत्मशब्दात् उस जगत कारणलाई अगाडि गएर आत्मशब्दले प्रयोग गरेको छ, आत्मा भनेको छ। त्यस कारणले आत्मा भनेर एकदम स्पष्ट बोलिदिएको छ। आत्माले चेतन लिइन्छ, अचेतन हुन सक्दैन। यो सूत्रको सामान्य अर्थ अब यहीँबाट गरिँदैछ मूलबाट। तत्तेज ऐक्षत। अब परमात्मा को तो सृष्टि प्रकार में बताइयो जगत कारण प्रश्न पहले तदक्षत बहुश्याम प्रदाय। उस ब्रह्मले ईक्षण गरे म ये उस जगत कारणले भनौँ, जगत कारणले ईक्षण गरे। सत्शब्द वाच्यले सत्शब्दले वहाँ बताया था। उस शब्दले बताइने जगत कारणले ईक्षण गर्यो। बहुश्याम प्रदाय म धेरै बनूँ, और धेरै बन्नको लागि प्रजाएय म नै प्रकर्षेण जाएय विविध रूपले उत्पन्न हो भनेर उहिले ईक्षण गर्यो बतायो। त्यो तत्तेजो अस्ति छ त। त्यस पछाडि यो ईक्षण गरिसकेपछि सङ्कल्प गरेपछि तेजलाई सृष्टि गरे उस परमात्माले। त्यो सत्य सङ्कल्प बताएछ। इच्छा गरियो, सङ्कल्प गरियो, तुरन्त तेजको सृष्टि पनि भयो भनेर ब्रह्म त्यो जगत कारण सत्य सङ्कल्प हो। सङ्कल्प गर्न साथ सृष्टि पनि भइसक्यो। अब त्यहाँ फेरि अगाडि लेखेको छ तत्तेज ऐक्षत भनेर लेखेको छ। तेजले ईक्षण गर्यो भनेर पहिले सत्शब्द वाच्य जगत कारणले ईक्षण गर्यो भन्यो। दोस्रोमा तत्तेज ऐक्षत। तेज त अचेतन हो, अचेतनमा ईक्षण बताइयो। उसले ईक्षण गर्यो। उसले पनि एक माने बहुश्याम भनेर उसले सङ्कल्प गर्यो, ईक्षण गर्यो भनेर बताइएको छ। जस्तै त्यहाँ तेजमा मुख्य ईक्षण बन्न सक्दैन किनकि तेज अचेतन भएको हुनाले। अतः जस्तै तेजमा ईक्षण उपनिषदले बताइयो, त्यसमा के हो त गौण मान्नुपर्छ त्यसमा ईक्षण। त्यो गौण ईक्षण त्यहाँ स्वीकार गर्नुपर्दछ। त्यस्तै प्रकारले यहाँ पहिले पनि उसमा प्रधानमा पनि
त्यही गौण ईक्षण हुनसक्छ। तदैक्षत बहुश्याम प्रजा भनेर प्रधानले नै गौण नभए पनि मुख्य नभए पनि गौण ईक्षण मान्ने अनि प्रधानलाई नै वेदान्तद्वारा प्रतिपाद्य मान्नुपर्दछ। सदैव सौम्य यस वाक्यमा भनेर फेरि शङ्का गरियो। गौणश्चेत् भनेर भन्यो। तत्तेज इत्यादिषु अचेतनेपि वस्तुनि ईक्षति श्रूयते। तेजमा ईक्षण सुनिएको छ, अचेतन वस्तुमा पनि ईक्षति श्रूयते। ईक्ष धातुको प्रयोग वहाँ पनि सुनिन्छ। सही तत्र न तत्र गौण। त्यो ईक्षण त्यहाँ तेजमा गौण हुनसक्छ, मुख्यसम्म हुँदैन। किनकि यो मुख्य ईक्षण त चेतनमा मात्र हुन्छ, तो त्यहाँ मुख्य हुन सक्दैन, गौण हुन्छ। त्यस्तै प्रकारले जब द्वितीय कारणमा बताइयो, तेजमा गएर ईक्षण बताइयो, तब एवं यस्तै प्रकारले अत्रापि प्रधाने एव ईक्षति गौण। यहाँ पनि आरम्भमा पनि प्रधानमा पनि ईक्षति गौण। ईक्ष धातु गौण अर्थको प्रतिपादक हो। अतः प्रधानलाई नै वेदान्तले प्रतिपादन गर्दछन् सदैव सौम्य भनेर। इति चेत यदि शङ्का गर्छन् साङ्ख्यले भनेपछि नैतद उपपद्यते, यो सम्भव छैन। किनकि प्रस्तुते सत्शब्दवाच्ये श्रूयमानात् चेतनवाचेन आत्मशब्दात्। किनकि प्रस्तुत जो छ सत्शब्दले बताइन्छ, जो प्रस्तुत जगत कारण हो, त्यसको त्यस सत्शब्दवाच्य जगत कारणमा श्रूयमानात् सुनिएको चेतनवाची आत्मशब्दको प्रयोग भएको हुनाले आत्मशब्दको अगाडिकै प्रयोग गरिएको छ। स आत्मा तत्त्वमसि भनेको छ। स आत्मा भनेर त्यो जगत कारणलाई आत्मा बताएको छ। ऐतदार्थ इदं सर्वं तत्सत्यम स आत्मा तत्त्वमसि श्वेतकेतु भनेर यस प्रकारमा यसै जगत कारण सत्शब्द वाच्यलाई अगाडि गएर आत्मशब्दले प्रयोग गरेको छ। आत्मशब्द प्रयोग गरेको हुनाले प्रधानमा के हुन्छ, यो प्रयोग भन्न सकिँदैन। यो चेतनवाची नै हो, चेतनमा नै बताइएको ईक्षण हो। आत्मशब्दको प्रयोग गर्नु पर्यो, मुख्य ईक्षण हुन सक्दैन। तेजमा गौण ईक्षणको प्रयोग गरिएको छ। त्यस्तै प्रकारले आरम्भमा प्रधानमा पनि मुख्य ईक्षण नभए पनि गौण ईक्षण स्वीकार गर्ने भनेर शङ्का गरिएको छ। त्यसलाई निषेध गरिदिन्छ। न आत्मशब्दात् गौणश्चेत् आत्मशब्दात्। गौण ईक्षण प्रधानमा हुनसक्छ। जस्तै जगत एउटा कार्य उन्मुख भइसकेको अवस्थामा अचेतनमा पनि चेतनको धर्म आरोप गरिन्छ। जस्तै उता एउटा उदाहरण दिएको छ भाष्यमा, कुलम पिपिसति, कुलम पिपति सती। पिपति सती भने नदीको किनारा जब खस्ने तयार भएको हुन्छ फाटेर, अनि त्यस बेला प्रयोग गरिन्छ, यो किनारा खस्नै चाहन्छ। कुलम पिपति सती, यो कुल भने यो तट, पिपति सती खस्न सक्छ, खस्नै तयार भएको छ भनेर। त्यही के छ, यसमा मुख्य छैन, अमुख्य इच्छाको आरोप गरिएछ। तो कार्य उन्मुख भएको अवस्थामा जस्तै वो अब ढल्ने खस्नलाई उन्मुख भइसकेको छ, त्यसमा जस्तै चेतनको धर्मलाई आरोप गरेछ, त्यस्तै प्रकारले यसमा पनि गरौँ, प्रधानमा पनि हुनसक्छ। गौण ईक्षण भनेर शङ्का गर्दा त्यो हुन सक्दैन। आत्मशब्दात् स्पष्ट रूपले सत्शब्द वाच्यलाई अगाडि गएर आत्मशब्दले सम्बोधन गरेछ। अतः यो प्रधानलाई यहाँ लिन सकिँदैन। साथमा तत्त्व श्वेतगति उत्तरत्र उच्यते। तो गौणश्चेत् आत्मशब्दात्। गौण ईक्षण मुख्य नभए गौण ईक्षण मानौँ, प्रधानलाई नै वेदान्तले प्रतिपादन गरेका हुन्। इति चेत् यदि शङ्का गर्छन् न, यो हुन सक्दैन साङ्ख्यले गरेको शङ्का। किन? आत्मशब्दात् अगाडि यही सत्शब्द वाच्यलाई आत्मशब्दले प्रयोग गरिएको छ। अब अगाडि बताइन्छ तेज प्रवृत्तिमा पनि सूर्यमान जो ईक्षण हो, त्यो तेज आदिलाई प्रयोग गरेको होइन। तेज आदिमा तेज प्रवृत्ति सब न गौण ईक्षण, तेज प्रवृत्ति आदि जो बताइएछ तिनीमा पनि गौण ईक्षण छैन। अब गौण ईक्षण होइन, मुख्यै हो। किन? तेज प्रवृत्ति शब्दैरपि तत्शरीरकम ब्रह्मैव अवधीयते। तेज पृथ्वी अगाडि आएको छ, त तेज प्रवृत्ति शब्दद्वारा पनि तत्शरीरकम तेज शरीरक पृथ्वी शरीरक ब्रह्मलाई नै बताइएको छ।
ब्रह्म उसमा आत्मा उसमा प्रवेश गरेर तत्शरीरक भएको छ। तो त्यो तेजमा जो ईक्षण बताइएको छ त्यो तेजमा नभएर तेज शरीरक ब्रह्मलाई नै ईक्षणकर्ता सत्शब्दवाच्य ब्रह्मलाई नै ईक्षणकर्ता भनेर बताइएको हो। तेज प्रवृत्ति अतः तेज प्रवृत्ति शब्दद्वारा पनि तत्त शरीरकम तत्त तत्त्व शरीरवाला ब्रह्मलाई नै वर्णन गरिएको छ। किनकि ब्रह्म सबैमा प्रवेश गरेको अगाडि वाक्यमा वर्णन गरेको छ। अनेन जीवेन आत्मनानुप्रविश्य नाम रूपे व्याकरवाणी जगह ब्रह्मले तेज प्रवृत्तिलाई सृष्टि गरेर अनि फेरि सङ्कल्प गरेछन् सत्शब्दवाच्य उस ब्रह्मले। अनेन जीवेन आत्मनानुप्रविश्य यस जीवद्वारा पहिले जीवमा आत्मत रूपले प्रवेश गरेर अनि जीवद्वारा म यी तीनवटै तत्त्वमा प्रवेश गर्दछु। वहाँ तीन तत्त्व बताएका छन्। त्यस प्रकारमा पृथ्वी माने तेज जल र पृथ्वी। अनेन जीवेन आत्मनानुप्रविश्य यस जीवात्माद्वारा आत्मरूपले प्रवेश गरेर अर्थात् पहिले जीवात्मामा प्रवेश गरेर जीवात्माद्वारा आत्मरूपले आत्मत्वाय भनेको छ। आत्मत्व सिद्ध गर्नको लागि प्रविश्य अनुप्रविश्य भित्र प्रवेश गरेर नामरूपे व्याकरवाणी नाम रूप को व्याकरण गरौँ मैले नाम रूप को विभाग गरौँ। किनकि प्रलय दशामा नाम रूपलाई त्यागेको थियो यस कारणले सूक्ष्म बनिएको थियो नाम रूपको विभाग थिएन। अब मैले नाम रूपको व्याकरणमा विभाग अनेन जीवेन आत्मनानुप्रविश्य आत्मरूपले प्रवेश गरेर यिनी नामरूपे व्याकरवाणी भन भनेर ती तीनवटै तत्त्वमा ब्रह्मले सङ्कल्प गरेर प्रवेश गर्ने। यस कारणले यो तीनवटै तत्त्वमा आत्मरूपले जीवद्वारा प्रवेश गरिएछ परमात्माले। अतः तत्त शब्दद्वारा तत्त शरीरक ब्रह्मको नै प्रतिपादन भएको छ। यसलाई तत्तेजो ऐक्ष्यतको अर्थ हुन्छ तत्तेज शरीरकम ब्रह्म ऐक्ष्यत भनेर। देव शब्दले तीनलाई बताएको छ। अनि जीवेन आत्मनानुप्रविश्य नाम हो तदैक्ष्यत भनेर त्यो सङ्कल्प गरेको छ। ब्रह्मले ईक्षण गर्यो कि म यिनी तीनवटै तत्त्वमा यस जीवद्वारा जीवमा प्रवेश गरेर जीवद्वारा आत्मत्वाय आत्मरूपले अनुप्रवेश गरेर भित्र प्रवेश गरेर नाम रूपको यी तीनवटैको विभाग गर्छु। तेज जल पृथ्वीको यिन तीन तत्त्वको इति ब्रह्मात्मक जीवानुप्रवेशा ब्रह्मात्मक जीव पहिले जीवमा ब्रह्मले प्रवेश गरे जीव ब्रह्मात्मक भयो। त्यहाँ ब्रह्मात्मक जीवको अनुप्रवेश भयो तीन तत्त्वमा भित्र प्रवेश गरियो। तो ब्रह्मात्मक जीव अनुप्रवेशादेव ती तत्त्वको भित्र जीव पनि छ जीवको भित्र ब्रह्म पहिले जीवमा ब्रह्मले प्रवेश गरेर भित्र अनि जीवद्वारा ती तीन तत्त्वमा प्रवेश भयो। यस कारणले ब्रह्मात्मक जीवको भित्र प्रवेश हुनाले नै सर्वस्व वस्तु नामरूप भागत्वात् सबै वस्तु नामरूपका भागी भए नामरूपवाला बने। अन्य श्रुतिमा पनि यस्तै प्रकारले बताइएको छ परमात्माको प्रवेश गर्नु ती तत्त्वमा तत्सृष्ट्वा तदेवानुप्राविशत् उस जगतलाई सृष्टि गरेर त्यो जगतमा नै ब्रह्मले प्रवेश गरे तैत्तरीय उपनिषद बताइन्छ। फेरि प्रवेश गरेर के गरे तदनुप्रविश्य त्यस जगतमा प्रवेश गरेर सत् तेज अभावत् सत् र तेज भने सत् भनेको जीवात्मा तेज भनेको अचेतन अस्तित्व सत् परिवर्तन नहुने सदा एक रूप रहने भएको हुनाले सत्ले चेतनलाई बतायो जीवात्मालाई तेज भने आफ्नो स्वरूपलाई त्यागिराख्ने बदलिराख्नेवाला भएको होला तेज सत्य तेज अभावत् माने सत् र तेजका अन्तर्यामी बने सत्य रूपवाला बने निरुक्तम च अनिरुक्तम च भन्न योग्य भन्न अयोग्य वर्ण गर्न योग्य वर्ण गर्न अयोग्य त्यो पनि बने रे। तो निरुक्तम च भनेर अचितलाई बतायो वर्ण गर्न सकिने और अनिरुक्तम च बताउन नसकिने यस्तै भनेर बताउन नसकिने चेतन। तो निरुक्तम च अनिरुक्तम च यो पनि बने रे भित्र प्रवेश गरेर निलयनम च अनिलयनम च आश्रय बन्नेवाला और आश्रय नबन्नेवाला ती पनि आफै बने ब्रह्म भित्र प्रवेश गरेर यो नामले बताइए नहीं भाई। तथा विज्ञानम च अविज्ञानम च
विज्ञान शब्द वाच्य अविज्ञान शब्द वाच्य पनि आफै बने। विज्ञानले ज्ञान रूप आत्मा, अविज्ञान भनेको हो जड रूप अचित रूप, विज्ञान भिन्न। त्यो पनि त्यस शब्दले भन्ने योगी ब्रह्म आफै बने। और सत्यम च अनृतम च सत्यम अभवत्। सत्य भनेको निर्विकार आत्मा जीव रूप, अनृत भनेको एक रूप नरहने, दुईटै बने। सत्यम च अनृतम च सत्यम अभवत्। सत्य र अनित दुईटैमा प्रवेश गरेर सत्य शब्द वाच्य भयो, सत्य भयो। इति चेतना चेतनेन चेतनम च पृथक निर्दिश्य। चेतन अचेतन दुईटैलाई अलग अलग बताएर यस श्रुतिमा पृथक निर्दिश्य तदुभयम अनुप्रविश्य, यो दुईटैमा प्रवेश गरे परमात्मा। प्रवेश गरेर सत त्यत शब्द वाच्य अभवत्। सत शब्द र त्यत शब्द वाच्य दुईटै शब्दले बताइने। ब्रह्म भने इति समान प्रकरण स्पष्टमा विहितम। समान प्रकरण माने कारण बताउने वाला प्रकरण। जो जो कारण बताउने वाला प्रकरण हुन् ती एक समान हुन् जगत कारणलाई। जो छान्दोग्यमा सत शब्दले बताइयो, यो तैत्तिरीय उपनिषदमा त्यो ब्रह्मलाई फेरि ब्रह्मको प्रवेश बताइयो। यहाँ अलग अलग निर्देश गरेर चित अचित दुईटै तत्त्वलाई निर्देश गरेर प्रवेश यहाँ स्पष्ट रूपले बताइयो। यस कारणले सबैमा प्रवेश भएको हुनाले त उहाँ तत्तेजो ऐक्षता, यसो पनि तेज शरीरक भनेर अर्थ गर्नुपर्छ। तेजले इक्षण गरेको होइन, उहाँ पनि तेज शरीरक ब्रह्मको नै ब्रह्मले नै इक्षण गरेको बताइएको हो। अतः ये दुई सूत्रद्वारा यहाँ प्रधानलाई वेदान्तहरूले जगत कारण रूपले प्रतिपादन गरेका होइनन् भनेर सिद्ध गरियो। अब तेस्रो सूत्रदेखि फेरि भोलिको उसमा यसको अगाडि वर्णन गरिनेछ अरू सूत्रको। श्री हरे नमः। ओम सन्नो मित्र संवरुण सन्नो भवत्वरेमा सन्न इन्द्रो बृहस्पति सन्नो विष्णुरुक्रम। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतम अवादिशं सत्यम अवादिशं तन्मामावीत् तद्वक्तारम् आवीत् आवीत् माम् आवीत् वक्तारम्। ओम शांति शांति शांति। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं। मां ब्रह्म निराकुर्यां मां ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमे अस्तु। तदात्मनिरते एव पुरुषधर्मास् ते मयि सन्तु। ओम शांति शांति शांति। ओम श्रीभू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। ये तो 3 अधिकरण भइसक्यो।